नमस्कार, म केशव शर्मा। हामी कोरोना भाइरस बारे अपडेट लिएर उपस्थित भएका छौं। चीनको वुहानबाट सुरु भएको नोभल कोरोना भाइरस कोभिड-19 विश्व महामारीको रूप लिएपछि विश्वभरका स्वास्थ्यकर्मीले यसलाई चासोका साथ हेरेका छन्। साथै यसको रोकथामका लागि समेत काम भइरहेको छ। तर कोरोनाको संक्रमण भने नियन्त्रणमा आउन सकेको छैन। दिनानुदिन यस संक्रमणका कारण मृत्यु हुने मानिसको संख्या बढिरहेको छ। आइतबार यो सामग्री तयार पार्दासम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या करिब 1,07,000 भन्दा बढिरहेको छ भने संक्रमितको संख्या 17,84,000 भन्दा बढिरहेको छ। हुन त कोरोना संक्रमणबाट 4,05,000 भन्दा बढी मानिस मुक्त भएका छन्। नेपालमा समेत संक्रमितको संख्या 12 पुगेको छ। यसअघि नेपालमा कोरोना संक्रमितको संख्या 9 रहेकोमा पर्साको वीरगञ्जमा 3 जनामा कोरोना संक्रमण पुष्टि भएपछि यो संख्या 12 पुगेको हो। वीरगञ्जबाट नमुना संकलन गरी हेटौडा स्थित प्रयोगशालामा परीक्षण गर्दा उनीहरूको रिपोर्ट पोजिटिभ आएको थियो। त्यसपछि पुनः जाँचका लागि राष्ट्रिय प्रयोगशालामा पठाइएको थियो। स्वास्थ्य मन्त्रालयले नियमित गर्दै आएको पत्रकार सम्मेलन मार्फत 3 जनामा नयाँ संक्रमणको पुष्टि भएको जनाएको हो। कार्यक्रममा स्वास्थ्य मन्त्रालयका प्रवक्ताको यो भनाइ। कोभिड-19 को दैनिक अपडेट लिएर उपस्थित भएको छु। म डाक्टर विकास देवकोटा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता। पहिलो अपडेट म प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। प्रयोगशालाको परीक्षण स्वाब विधिबाट पीसीआरबाट कुल परीक्षण 5,184 वटा भएको छ, जसमध्ये गत 24 घण्टामा नयाँ परीक्षण 795 वटा छ। यसरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 4,020, गत 24 घण्टामा 628 भएको छ भने प्रयोगशाला बाहिर उपत्यका बाहिरको संख्या अहिले 1,164 र गत 24 घण्टामा 167 वटा भएको छ। त्यसैगरी क्वारेन्टाइनमा रहेका व्यक्तिहरू जम्मा 7,973 जना हुनुहुन्छ। आइसोलेसनमा रहेका बिरामीहरूको संख्या 85 छ। काठमाडौँ उपत्यकाभित्र 15 र काठमाडौँ उपत्यका बाहिर 70। यो कोभिड-19 को र्यापिड डायग्नोस्टिक किटबाट गरिने परीक्षणको अवस्था सबै प्रदेशका सबै जिल्लाहरूमा र्यापिड डायग्नोस्टिक किट पुगिसकेको अवस्था छ र धेरैजसो जिल्लाहरूमा काम सुरु भइसकेको छ। हामीलाई रिपोर्टहरू विभिन्न जिल्लाबाट प्राप्त भइरहेका छन्। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार 3,321 जनाको र्यापिड किटबाट परीक्षण भइसकेको छ। यसरी यदि हामी र्यापिड किट र पीसीआर प्रविधिबाट गरिने परीक्षणलाई जोडेर हेर्दाखेरि जम्मा 8,505 जनाको हालसम्म परीक्षण भइसकेको अवस्था छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो जम्मा 2वटा कल सेन्टर हो। एउटा 1115 र अर्को 1133। यो दुईटा गरेर कल सेन्टरमा जम्मा 3,136 वटा कलहरू रिसिभ भएका छन्। धेरैजसोले सोध्नु भएको प्रश्नहरूको हामीले जवाब त्यसमा दिएका छौं। त्यसैगरी अर्को हाम्रो सूचना लिने दिने ठाउँ चाहिँ मोबाइल एप्लिकेसन हो र हाम्रो वेब पेज छ covid19.mohp.gov.np को। यो दुवै ठाउँमा गरेर क्वारेन्टाइनमा बस्नुभएकाहरूले भर्चुअली आफ्नो विवरण जुन भर्नु भएको छ त्यो विवरण भरेको व्यक्तिहरूको कुल संख्या अहिले 15,070 पुगेको छ र गत 24 घण्टामा 954 जनाले आफ्नो इन्ट्री गराउनु भएको छ र 954 जनामा आज 17 जना रेड जोनमा हुनुहुन्छ। यसरी रेड जोनमा हुनेको संख्या 206 छ। हालसम्म हामीले यहाँहरू सबैको फोन मार्फत र हाम्रो सम्बन्धित महाशाखाबाट ट्रेसिङ गर्ने काम भइरहेको छ। हाम्रो आजको मुख्य क्रियाकलापहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई गैर आवासीय नेपाली संघ समन्वय परिषद दक्षिण कोरियाको सहयोग प्राप्त भएको छ। सो संघले 4,000 पीसीआर को रिएजेन्टहरू र करिब 500 पीपीई सहयोग स्वरूप प्रदान गरेको छ। त्यसैगरी देउराली जनता फार्मास्युटिकल्स प्राइभेट लिमिटेडले हामीलाई हाइड्रोक्सी क्लोरोक्विन
जम्मा 1,50,000 ट्याब्लेट सहयोग स्वरूप प्रदान गरेको छ, जो हाम्रो कोभिड-19 को उपचारको लागि प्रयोग हुन्छ। त्यसैगरी हिजो दार्चुलामा को 6 स्थानमा 460 वटा नमुना संकलन भएका छन्। यो पीसीआर प्रविधिबाट नमुना परीक्षण गर्नको निम्ति संकलन भएको हो। हामीलाई धेरै जसो सोधिएको प्रश्नमा क्वारेन्टाइन र आइसोलेसनको प्रक्रिया के हो र त्यसको बारेमा केही बुझाइदिनु पर्यो भन्ने धेरैले सोध्नु भएको थियो। पहिले म क्वारेन्टाइनको बारेमा केही भन्छु। विदेशबाट आएका व्यक्तिहरू जसमा कोरोनासँग सम्बन्धित लक्षणहरू नदेखिएको हुन्छ, उहाँहरूलाई हामीले होम क्वारेन्टाइनमा बस्न अनुरोध गरेका छौं, अनिवार्य गराएका छौं। यसरी होम क्वारेन्टाइनमा बस्न नसक्नेहरू, घर टाढा भएकाहरू स्थानीय तहले, प्रदेश सरकारले र संघीय सरकारले सञ्चालन गरेका क्वारेन्टाइनहरूमा बस्नु भएको छ। त्यसलाई हामी क्वारेन्टाइनमा बसेको भन्छौं भने त्यहाँ बसेका व्यक्तिहरूमा यदि लक्षणहरू देखिन थाल्यो, खोकी भयो, ज्वरो आयो भने त्यस्ता व्यक्तिहरू र पहिलेदेखि नै विदेशबाट आएका खोकी र ज्वरो भएका लक्षण भएका व्यक्तिहरूलाई सम्भावित संक्रमित भनेर हामीले व्याख्या गरेका छौं। त्यस्ता व्यक्तिहरूलाई हामीले आइसोलेसनमा राख्छौं। आइसोलेसनमा अस्पतालमा राखिन्छ। त्यो आइसोलेसनमा राखिसकेपछि त्यहाँ व्यक्तिहरूको नमुना परीक्षण अनिवार्य रूपमा हुन्छ। नमुना परीक्षणमा नेगेटिभ आयो भने हामी होम क्वारेन्टाइनको लागि पठाउँछौं भने पोजिटिभ आएको छ भने उपचारको लागि सोही आइसोलेसनमा अस्पतालमा नै राख्छौं र उपचार भएपछि मात्र नेगेटिभ आएपछि घर फर्काउँछौं। यसरी क्वारेन्टाइन र आइसोलेसन को बुझाइ यसरी बुझ्नुपर्ने हुन्छ र अवश्य पनि संक्रमित व्यक्तिलाई त आइसोलेसनमै राखिन्छ र उपचार गरिन्छ। गए राति हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका नमुनाहरूमध्ये 3 वटा नमुनाहरू पोजिटिभ देखिएका छन्। त्यो नमुना पोजिटिभ देखिने 37 वर्षीय, 44 वर्षीय र 55 वर्षीय पुरुषहरू हुनुहुन्छ। उहाँहरू तीनैजना वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको क्रममा अहिले हुनुहुन्छ र अहिले स्थिति उहाँहरूको स्वास्थ्य स्थिति सामान्य छ। र यो पछिल्लो पटक 3 वटा जुन केसहरू देखियो, यो केसको कन्ट्याक्ट ट्रेसिङको लागि हाम्रो टोली चाहिँ मुभ भइसकेको छ र यो ट्रेसिङको कार्य चाहिँ सुचारू भइसकेको छ। अन्तिममा एउटा अनुरोधसित म अन्तिम गर्न चाहन्छु। हाल संक्रमितको संख्या थप भइरहेको अवस्थामा हामीले मन्त्रालयको तर्फबाट 2 वटा मुख्य रणनीतिहरू अगाडि सारेका छौं। त्यो रणनीति भनेको एउटा लकडाउनको पूर्ण पालना गरी क्वारेन्टाइनमा रहनु हो। यसरी क्वारेन्टाइनमा रहँदा एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण सर्न पाउँदैन, फैलन पाउँदैन र हाम्रो घरसम्म त्यो संक्रमण आउँदैन। अर्को रणनीति हाम्रो परीक्षणको दायरा बढाउने हो। यसो गर्दा हामी बीच संक्रमण छ कि छैन भनेर हामीले पत्ता लगाउन सहज हुन्छ र संक्रमण भएमा उपचार गर्न सजिलो हुन्छ र समयमै पत्ता लाग्छ। संक्रमण नभएमा हामीले भावी रणनीतिहरू तय गर्न हामीलाई सजिलो हुन्छ। त्यो हिसाबले यो 2टा रणनीति लिएर अगाडि बढेका छौं। यो दुवै रणनीतिमा सबैले जो क्वारेन्टाइनमा बस्नु भएको छ घर घरमा र अन्य क्वारेन्टाइनमा त्यहाँहरूले चाहिँ यो दुवै कार्यको लागि पूर्ण सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भोलिदेखि केही नयाँ वर्ष सुरु हुँदैछ 2077। यो परिप्रेक्ष्यमा म सबैलाई नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु मन्त्रालयको तर्फबाट, व्यक्तिगत तर्फबाट। र हामीले एउटा प्रतिज्ञा पनि गरौँ कि हामी सबै जिम्मेवार बनौं। यो देशलाई यो जुन महामारीको संक्रमण छ यो संक्रमणबाट बचाउन सबैले आफ्नो भूमिका निर्वाह गरौं भन्दै म चाहिँ मेरो अपडेट यही अन्त्य गर्छु। नमस्कार। गत डिसेम्बरमा चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमण अर्थात् कोभिड-19 को प्रकोप विश्वव्यापी बनेको छ। हाल कोभिड-19बाट सबैभन्दा धेरै अमेरिकामा संक्रमित भएका छन् भने इटालीमा सबैभन्दा धेरै मानिसको ज्यान गएको छ। त्यसो त कोरोना संक्रमणबाट सार्क राष्ट्रहरू समेत प्रभावित बनेका छन्। विश्वमा कोरोना संक्रमणको हालसम्मको अवस्था
कस्तो छ त? एक रिपोर्ट। चीनको वुहानबाट गत डिसेम्बरमा सुरु भएको कोभिड-19ले यो समाचार तयार पार्दासम्म 17,84,000 भन्दा धेरै मानिस संक्रमित भएका छन्। कोभिड-19 का कारण स्वास्थ्य सेवा प्रभावकारी भएका भनिएका मुलुकहरूलाई समेत निकै प्रभावित बनाएको छ। हालसम्म कोभिड-19 का कारण विश्वभर 1,09,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। संयुक्त राज्य अमेरिकामा मात्र 5,33,000 भन्दा बढी मानिस संक्रमित भएका छन् भने 20,500 भन्दा बढी मानिसको मृत्यु भएको छ। भलै आइतबार यो समाचार तयार पार्दासम्म 3 जनाको मात्र मृत्यु भएको छ, जसले जोखिम घट्दै गएको हो कि भन्ने अनुमान गर्न सकिन्छ। तर विश्वका धेरै देशमा फैलिसकेको कोरोना संक्रमणबाट विश्वले कहिले पार पाउँछ यसै भन्न सकिने अवस्था छैन। युरोपियन देश स्पेनमा 1,63,000 भन्दा बढी संक्रमित रहेका छन् भने 16,600 भन्दा धेरैको मृत्यु भएको छ। कोरोना संक्रमणका कारण सबैभन्दा बढी इटलीका मानिसले ज्यान गुमाएका छन्। हालसम्म 1,52,000 भन्दा बढी संक्रमित हुँदा 19,400 भन्दा बढीले ज्यान गुमाएका छन्। युरोपकै अर्को मुलुक फ्रान्स कोभिड-19 को धेरै चपेटामा आएको अर्को मुलुक हो, जहाँ 1,29,000 भन्दा बढी संक्रमित रहेका छन् भने 13,800 भन्दा बढीको ज्यान गएको छ। संक्रमणको सुरुवात भएको देश चीनमा भने हालसम्म 3,339 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 82,000 भन्दा बढी मानिस संक्रमित भएका छन्। आज यो समाचार तयार पार्दासम्म चीनमा करिब 100 जना नयाँ संक्रमित थपिएका छन्। कोरोना संक्रमणले सार्क देशहरूलाई समेत प्रभाव पारेको छ। सार्कका सबै देशहरूमा कोभिड-19 को संक्रमण देखिएको छ। नेपालमा संक्रमितको संख्या 12 रहेको छ, जसमध्ये 1 जना संक्रमण मुक्त भएका छन्। यस्तै भुटानमा 5 जना संक्रमित रहेकोमा 2 जना संक्रमण मुक्त भएका छन्। यसैगरी मालदिप्समा 20 जनालाई संक्रमण भएको छ। यस्तै श्रीलङ्कामा 203 संक्रमित रहेकोमा 7 को मृत्यु भएको छ। अफगानिस्तानमा 600 भन्दा बढी मानिसमा संक्रमण देखिएको छ। यता पाकिस्तानमा 5,000 भन्दा धेरै संक्रमित रहेकोमा 86 जनाको मृत्यु भएको छ। यस्तै भारतमा 8,500 भन्दा धेरै संक्रमित रहेकोमा हालसम्म आज मात्र थप 1 जना सहित 289 जनाको मृत्यु भएको छ। स्वास्थ्य सेवा राम्रो भएका भनिएका देशहरूमा समेत कोरोना संक्रमण रोकथाम चुनौतीपूर्ण भइरहेको समयमा सामाजिक दूरी कायम गर्दै सजगता अपनाउन आवश्यक छ। विश्वभर फैलिएको कोरोना संक्रमण नेपालमा समेत देखिएपछि संक्रमण फैलन नदिन चैत 11 गतेदेखि नेपालमा लकडाउन गरिएको छ। देशभित्र मात्र लकडाउन गरिएको छैन, अन्य देशहरूसँगको हवाई उडान समेत रोकिएको छ। नेपालमा जारी लकडाउन आइतबार 20 दिन पुगेको छ। कोरोना भाइरसको संक्रमण नफैलियोस् भनेर गरिएको लकडाउन नागरिक स्तरबाटै दैनिक रूपमा उल्लङ्घन भइरहेको छ। हजारौंको संख्यामा लकडाउन उल्लङ्घन हुने र प्रहरीले नियन्त्रणमा लिए कारबाही गर्ने दैनिकी जस्तो बनेको छ। आइतबार पनि करिब 1200 जनाले लकडाउन उल्लङ्घन गरेको प्रहरीले जनाएको छ। कस्तो रह्यो 20औं दिनको लकडाउन? सहकर्मी शान्ता दनुवारको रिपोर्ट। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्नका लागि सरकारले जारी गरेको लकडाउन आइतबार 20औं दिन पुग्दै गर्दा उल्लङ्घन गर्नेको संख्या पनि बढ्दै गएको छ। आइतबार मात्र काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्ने 1,266 जना कारबाहीमा परेका छन्। प्रहरीले उपत्यकाको विभिन्न ठाउँबाट उनीहरूलाई आइतबार बिहानै नियन्त्रणमा लिएका छन्। महानगरी प्रहरी प्रमुख डीआईजी विश्वराज पोखरेलले आइतबार बिहान लकडाउन उल्लङ्घन गर्ने 1,010 जना पुरुष र 338 जना महिलालाई कारबाही गरेको जानकारी दिएका छन्। लकडाउन उल्लङ्घन गर्नेलाई प्रहरीले सडक छेउमा बनाएको सेतो घेराभित्र 2 घण्टा उभ्याएर छाड्ने गरेको छ। डीआईजी पोखरेलका अनुसार आइतबार लकडाउन उल्लङ्घन गर्ने 167 सवारी साधन पनि कारबाहीमा परेका छन्। प्रहरीले लकडाउन उल्लङ्घन गर्ने सवारी साधनलाई दिनभर नियन्त्रणमा लिएर बेलुका मात्र सवारी धनीलाई दिने गरेको छ।
कोरोना संक्रमण कम नभएसम्म जारी रहने भनेको लकडाउन अझै लम्बिने सम्भावना देखिएको छ। 9 जनामा मात्र सीमित रहेको कोरोना संक्रमण आइतबारबाट थप 3 जनामा कोरोना संक्रमण भएको पुष्टि भएसँगै संक्रमितको संख्या 12 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको संक्रमण सर्ने र फैलिने जोखिम नघट्दासम्म लकडाउनको अन्त्य नगरिने बताएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट शनिबार 7 वटै प्रदेशका मुख्यमन्त्रीहरूसँग भिडियो कन्फरेन्स मार्फत संवाद गर्दै प्रधानमन्त्री ओलीले लकडाउन तत्काल अन्त्य नहुने सम्भावना नरहेको र सीमामा अझ कडाई गरिने बताएका छन्। मुख्यमन्त्रीहरूले कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि विभिन्न प्रयासहरू गरिरहेको भए पनि जोखिम बढ्दै गएको जानकारी गराएपछि प्रधानमन्त्री ओलीले अहिलेको अवस्थामा सरकारको निर्देशन पालना गर्नु र सामाजिक दूरी कायम गर्नुको अर्को विकल्प नरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले लकडाउनमा प्रशासनिक लापरवाही हुन नहुनेमा जोड दिँदै मेला लाग्ने, मान्छे भेला हुने आदि क्रियाकलाप गर्न रोक्ने र थप सजग हुन स्थानीय प्रशासन र प्रहरीलाई निर्देशन दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ। चैत्र 11 गतेबाट नेपालमा लगातार जारी रहेको लकडाउनको अवस्थाको बारेमा तयार पारेको यो रिपोर्टपछि कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। हामी निरन्तर कोरोनाको महामारीका विषयमा चर्चा गरिरहेका छौँ। माघ 9 गते अघिसम्म नेपालमा कोरोनाको संक्रमण शून्य थियो, तर अहिलेसम्म नेपालमा 12 जनामा संक्रमण देखिएको छ। त्यसो त विदेशमा रहेका नेपालीमा समेत कोरोना संक्रमण देखिएको छ। कोरोना संक्रमणको जोखिम कम गर्न नेपालमा लकडाउन गरिनुका साथै शङ्कास्पद व्यक्तिको परीक्षण बढाइएको छ। तर लकडाउनले संक्रमणको जोखिम कम गरेको भए पनि अन्य कुरामा भने प्रभाव पारेको छ। लकडाउन भएपछि रक्तदान कार्यक्रममा समेत नहुँदा ठाउँ ठाउँमा रगत अभाव देखिएको छ। विभिन्न संस्था तथा समाजहरूले आयोजना गर्ने रक्तदान कार्यक्रमबाट रगतको आपूर्ति हुने कैलालीमा लकडाउनले रक्तदाता समेत नभेटिँदा रगत अभाव भएको हो। कैलालीबाट सहकर्मी दिनेश विष्टको रिपोर्ट। कैलालीमा रगतको अभाव हुँदा बिरामी समस्यामा परेका छन्। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि रक्तदानका कार्यक्रम नै कम भएको हुँदा रगतको अभाव देखिएको हो। रगत अभावमा बिरामीहरू अस्पतालको शय्यामा छटपटिन बाध्य छन्। पछिल्लो समय सेती प्रादेशिक अस्पताल लगायतका अस्पतालमा बिरामीहरूले रगत पाइरहेका छैनन्। रगत नपाउँदा अकालमै ज्यान गुमाउनु पर्ने चिन्तामा बिरामीका आफन्तहरू छन्। ब्लड बैंकमा ब्लड नभएको कारणले अब मान्छे खोज्दैछ, मान्छे भेटिए छैनन्। ओ पोजिटिभको ब्लड चाहिन्छ, ओ पोजिटिभ यहाँ बैंकमा छैनन्। ओ पोजिटिभ भनेको झन्झट त झन्झटै छ, झन्झटै हो। अब मान्छे खोज्नुपर्छ, मान्छे टाइममा पाउँदैन। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि रक्तदानका कार्यक्रम नै कम भएको हुँदा रगतको अभाव देखिएको नेपाल रेड क्रस सोसाइटी कैलाली शाखाले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले जमघटका कार्यक्रम स्थगित गर्न आह्वान गरेसँगै रगतको समस्या परेको छ। रक्त सञ्चार केन्द्र कैलाली प्रमुख धरणी पन्तका अनुसार कैलालीमा ओ पोजिटिभ रगतको चरम अभाव देखिएको छ। अन्य रक्त समूहमा भने त्यस्तो समस्या देखिएको छैन। ओ पोजिटिभ अहिले 2-4 दिनदेखि ओ पोजिटिभको अलिकति अभाव खड्किएको छ। त्यो पनि हामीले अब जस्तो सामान्यतया अरू ब्लड स्टक भएको बेलामा हामीले स्वाट लगेर दिन सक्छौँ बिरामीलाई, त्यो अवस्थाले दिन सकेका छैनौँ। त्यसमा कसै हुनु अलिकति टाइम लाग्छ, कहिलेकाहीँ डोनर बोलाउनु पर्ने हुन्छ, त्यस्तो हुन्छ। त्यो बेलासम्म अब उहाँहरूलाई कस्तो हुन्छ भने कहिलेकाहीँ डायलिसिस गर्ने बिरामी हुनुहुन्छ, निरन्तर उहाँलाई हप्तामा 2 पटक डायलिसिस गर्नुपर्छ। एक पटक डायलिसिस गर्दा उहाँलाई 2 पिन्ट 3 पिन्ट ब्लड चाहिन्छ। यहाँका अस्पतालमा रातो रगतसँगै सेतो रगतको माग पनि बढिरहेको छ। सेती प्रादेशिक अस्पतालसँगै जिल्लाका अन्य साना अस्पतालमा हुने नियमित शल्यक्रियामा समेत रगत पूर्ति गर्न नसकिएको रक्त सञ्चार केन्द्र कैलालीले जनाएको छ। अहिले रक्तदाता स्वयंसेवी संस्थामा समेत रक्तदाता जुटाउन समस्या भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। त्यसो त रगतको मात्र अभाव होइन, लकडाउनले हुँदा खाने वर्गलाई समस्या थपिदिएको छ। दैनिक छाक टार्न समस्या भएपछि उनीहरूलाई स्थानीय तह मार्फत खाद्यान्न राहत स्वरूप वितरण गरिएको छ।
तर कतै लक्षित वर्गले राहत नपाएको गुनासो समेत आउने गरेको छ। काठमाडौँमा बाहिरबाट आएर दैनिक ज्याला मजदुरी गरेर बसेकाहरूले यस्तो गुनासो गरेका हुन्। सहकर्मी शान्ता लम्सालले तयार पारेको यो रिपोर्ट। दैनिक ज्यालादारी तथा मजदुरी गरेर जीविकोपार्जन गरिरहेका सर्वसाधारणलाई लकडाउनका समयमा छाक टार्न समस्या नहोस् भनेर स्थानीय तहले आफ्ना ठाउँमा राहत वितरण गरिरहेका छन्। राहत वितरणले सर्वसाधारणलाई दैनिक छाकको जोहो गर्न सजिलो भएको भए पनि कतिपयले भने सम्पूर्ण प्रक्रिया पूरा गर्दा समेत राहत नपाएको गुनासो गरेका छन्। राहत पाइन्छ भन्ने सुनेर दौडधुप गरेका मजदुर राहत नपाउँदा निराश भएका छन्। यो सरकार कस्तो सरकार, भोटमा आउने बेला चाहिँ आउने यत्रो दिन भइसक्यो, पैसा हुने त खान्छ है, कोठाभित्र बसेर खान्छ, नहुने के खान्छ? म ठेलागाडा धकेलेर खान्छु, पैसा नहोस् के घर माटोको गर्ने। कोरोनाको संक्रमण फैलन नदिन लकडाउन गरिएको भए पनि दैनिक ज्याला मजदुरी गर्नेहरूलाई भने दैनिक छाक कसरी टार्ने भन्ने समस्या छ। काठमाडौँ उपत्यकामा विभिन्न जिल्लाबाट आएका मजदुरहरू कार्यरत छन्। लकडाउनले न उनीहरू घर फर्कन त सकिरहेका छैनन् नै, स्थानीय तहले बाँडेको राहत समेत पाउन सकेका छैनन्। जहाँ गनी नाम छैन भन्छन्, नाम छैन भन्छन्। अनि अब हाम्रो नाम नम्बर हामीले फोटोकपी किन दिन परेको, आस किन देखाएको, नदिने थियो भने हामी जानिने थिएनौँ होइन। हामीले अहिलेसम्म दुःख गरेर खाएको थियौँ। यो अवस्थामा चाहिँ राहत खोज्न जाँदा चाहिँ नदिनु मन दुखाएको कुरा हो। विभिन्न जिल्लाबाट काठमाडौँमा आएर ज्याला मजदुरी गरी बस्ने विपन्न वर्गका कतिपय सर्वसाधारण दैनिक छाक टार्न समस्या भएपछि हिँडेरै थात थलो फर्किएका छन्। हुने खानेहरूलाई समस्या नभए पनि हुँदा खानेहरूलाई भने लकडाउनले के खाने भन्ने समस्या थपिएको छ। म यता बसेको उता पारी जुडो क्लबकामा बाँडे, यताका मान्छेले पनि कतिले ल्याए। अब त्यहाँ सोद्धाखेरि हामीलाई युवक स्कुलमा बाँडिन्छ भनेर भन्यो, यो क्षेत्रपाटीको युवक स्कुलमा। त्यहाँ पनि जाँदाखेरि त्यहाँ पनि पाइएन। मेरै घर अगाडि नजिकको यो मन्दिरमा पनि बाँड्यो, तर त्यहाँ बाँड्दाखेरि त्यहाँ वरिपरिका जो चिनेका जानेका 75 जनाको नाम लिस्ट त्यहीँका मान्छेले माथि बुझाएर, अब त्यहीँका राजनीतिक पहुँच भएका मान्छेले माथि बुझाएर त्यहीँकालाई दिए, तर हामीले चाहिँ पाएनौँ। राहत सबैलाई दिन कहाँ सक्छौँ र, जति थियो हामीले बाँडिसक्यौँ, सबैलाई दिन कहाँ सक्छौँ र भन्ने कुरा गर्नुभयो। मैले 6-7 दिन भइसक्यो अहिलेसम्म राहत पाएको छैन र कहाँ कसरी कसलाई दिनुभयो। म भने यहाँ घर भाडामा बस्ने मान्छे, काठमाडौँमा घर भाडामा बस्ने मान्छे, मैले कसरी चाहिँ आगामी दिनमा कसरी के खाएर बाँच्नु त, यस्तो परिस्थिति छ। तर काठमाडौँ महानगरपालिकाले भने भोकै कोही बस्नु नपर्ने जनाएको छ। सबै सर्वसाधारणलाई अत्यावश्यक खाद्यवस्तु राहत स्वरूप बाँडिरहेको जनाउँदै महानगरले टोल टोलमै पुगेर राहत वितरण गर्ने प्रतिबद्धता जनाएको छ। सबै नागरिकलाई अनुरोध गर्न चाहन्छु, हामी कसैलाई भोकै राख्दैनौँ, हामी कसैलाई भोकैबाट मर्न दिँदैनौँ। त्यसकारण हामी यो पहिलो चरणको राहत वितरणमा छौँ र अब चाहिँ दोस्रो चरणमा जो चाहिँ छुट्नु भएको छ अथवा चाहिँ पाउनु पर्नेले पाएको छैन, ती मान्छेहरूले पनि काठमाडौँ महानगरपालिका सबै वडाहरूले खोजी दिनेछ। समस्यामा परेकाहरूका लागि राहत दिने गरिन्छ, तर विभिन्न जिल्लाबाट आएर काठमाडौँ उपत्यकालाई कर्मथलो बनाएका विपन्नहरूले राहत पाउन नसक्नु दुःखद विषय हो। दुई छाक टार्न समस्यामा परेका विपन्नको समस्या समाधान गर्न स्थानीय निकाय गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजु र सुरेन्द्र राउतका साथ शान्ता लम्साल, काठमाडौँ। छाक टार्न समस्या भएकाहरूलाई स्थानीय तह मार्फत गरिएको राहत वितरणले विपन्न वर्गलाई छाक टार्न सजिलो भएको भए पनि कतिपय ठाउँमा खान अयोग्य खाद्यवस्तु दिएको भन्दै सर्वसाधारणले असन्तुष्टि पोखेका छन्। कुहिएको चामलसहित सडेको राहत सामग्री दिएको भन्दै नवलपरासीमा स्थानीयले नगरपालिकाकै गेटमा लगेर राहत सामग्री फालिदिएका छन्। नवलपरासीबाट सहकर्मी राज चौधरीको रिपोर्ट। कोरोना त्रासले देश गत 11 गतेदेखि लकडाउन भएपछि दैनिक ज्याला मजदुरी गरेर खाने अति विपन्न परिवारलाई देशभर राहत वितरण गरिएको छ। लकडाउनको झण्डै 3 हप्ता हुन लाग्दा नागरिकमा भोकमरी लाग्ने अवस्था आएको भन्दै स्थानीय सरकार मार्फत देशभर राहत वितरण भइरहेको छ। तर पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले भने गुणस्तरहीन सामग्री राहतमा बाँडेको छ। नगरपालिका अन्तर्गत वडा नम्बर 3,
6 र 11 गरी 3वटा ओडामा राहत सामग्री वितरण गरिएको थियो। 3वटै ओडामा बाँडिएको राहत सामग्रीमा चामल, सोयाबिन सहितका सामग्री गुणस्तरहीन भेटिएको छ। गुणस्तरहीन सामग्री नगरपालिकाको गेटमै लगेर स्थानीयले फालिदिएका छन्। गरिब तथा विपन्न वर्गका लागि नगरपालिकाले गुणस्तरहीन सामग्री वितरण गरेको भन्दै दोषीलाई कारबाहीको माग गरेका छन्। राहत सामग्री वितरण गरी लगत्तै राहत पाएकाहरूले राहत सामग्री फालेर विरोधमा उत्रिएका हुन्। स्थानीयको विरोधपछि नगरपालिकाको वडा नम्बर 3 ले पनि स्वीकार गरेको छ। नैतिक जिम्मेवारी पनि म लिन चाहन्छु र यो यति मात्र होइन, यो कुरालाई अब चाहिने प्रक्रियागत ढङ्गबाट अगाडि बढाउने र यसलाई करेक्सन गर्ने कुरामा हामी अगाडि बढ्छौँ र तत्काल आजै त्यो चामल यदि कमसल खालको चामल छ भने हामीले त्यो चामल नगरपालिकामा झिकाउने र त्यो चामलको गुणस्तर जाँच गराउने र त्यसको ठाउँमा हामीले गुणस्तर युक्त चामल हामीले वितरण गर्ने फेरि पनि म प्रतिबद्धता यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। रामग्राम नगरपालिका वडा नम्बर 15 का अध्यक्ष एवं नगरपालिकाले बनाएको विपद व्यवस्थापन समितिको संयोजक धनपत यादवले आफू समितिको संयोजक भए पनि आफ्नो अध्यक्षतामा विपद सम्बन्धी कुनै बैठक नबसेको र सामग्री खरिदबारे पनि पूर्ण रूपमा अनभिज्ञ रहेको बताएका छन्। यता रामग्राम नगरपालिकाकी उपप्रमुख रम्भा कुँवरले पनि राहत सामग्री वितरण गर्नु पूर्व सन्ध्यामा चामल गुणस्तरहीन भएको आफूले कार्यालयमा जानकारी गराए पनि वितरण गरिएकाले समस्या आएको बताउनुभयो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रुद्रप्रकाश रेग्मीले भने चामल आपूर्ति कम्पनीले नै गुणस्तरहीन चामल पठाएको स्वीकार गर्नुभयो। नगरपालिकाले आफ्नो 18वटा कार्यालय मार्फत करिब 3000 घर परिवारलाई राहत सामग्री पठाएको थियो। 3वटा ओडामा राहत सामग्री वितरण लगत्तै गुणस्तरहीन चामल बाँडेपछि अहिले नगरका 18वटै ओडा राहत वितरण कार्य रोकिएको छ। रामग्राम नगरपालिकाले विपद कोष व्यवस्थापन भनेर करिब 34 लाख विनियोजन रहेको छ भने करिब 15 लाख रुपैयाँ बराबरको राहत कोष स्थापना गरेको छ। 50 लाख रुपैयाँ बजेटबाट गुणस्तरीय चामल खरिद गरेर बाँड्न सक्ने अवस्था देखिए पनि चामल गुणस्तरहीन बाँडेपछि स्थानीय आक्रोशित छन्। विपदका समयमा समेत नागरिकको भावनामा ठेस पुर्याउने दोषी पहिचान गरी कारबाहीको माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। विपन्न वर्गलाई बाँडिएको राहत सम्बन्धी यो सामग्रीपछि कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। हामी विश्व महामारीको रूपमा फैलिएको कोरोना संक्रमण त्यसले पारेको असरका विषयमा निरन्तर चर्चा गरिरहेका छौँ। कोरोना संक्रमणलाई लिएर विश्वभरका स्वास्थ्यकर्मीले चिन्ता र चासो व्यक्त गरे पनि कोरोनाको हालसम्म कुनै औषधि छैन। त्यसैले यसबाट जोगिन संक्रमण फैलन नदिनु नै मुख्य उपाय हो। के हो कोरोना संक्रमण? यसबाट जोगिन के गर्नुपर्छ? अबको पालामा कोरोना संक्रमणका लक्षण र यसबाट जोगिने उपाय सम्बन्धी एक सामग्री। यस्ता छन् कोरोनाका प्रमुख लक्षणहरू। 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, सुक्खा एकोहोरो खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु, शरीर गल्नु वा थकाइ लाग्नु, घाँटी दुख्नु तथा रुघा लाग्नु। यस्ता छन् कोरोनाको संक्रमण हुनबाट जोगिने उपायहरू। लकडाउनको अवधिमा अनिवार्य घरभित्रै बस्नुहोस्। कोरोनाको संक्रमण रोक्न सामाजिक दूरी बनाउनुहोस्। दैनिक 15 पटकसम्म वा पटक पटक साबुन पानीले हात धुनुहोस्। खोक्दा हाछ्यौं गर्दा आफ्नो नाक, मुख, पाखुरा वा टिस्युले छोप्नुहोस्। शङ्कास्पद बिरामी वा अपरिचितसँग कुरा गर्दा टाढै बस्नुहोस्। बिना काम अनुहार, आँखा, नाक, मुख नछुनुहोस्। घर बाहिर निस्किनु परे अनिवार्य मास्क लगाएर मात्र निस्कनुहोस्। माछा, मासु वा अन्डा मजाले पकाएर मात्र खानुहोस्। कुनै पनि पशु पंक्षीको असुरक्षित सम्पर्कबाट टाढा रहनुहोस्। अत्यावश्यक काम बाहेक घर बाहिर जान बन्द गर्नुहोस्। अरूबाट प्रयोग भएको वस्तु वा सतह छुँदा पन्जा लगाउनुहोस्। अल्कोहल युक्त सेनिटाइजरबाट हात सफा गर्नुहोस्। रुघाखोकी लागेमा प्रशस्त तातो झोलिलो खानेकुरा खानुहोस्।
यस्ता छन् सेल्फ क्वारेन्टाइनमा रहँदा ध्यान दिनुपर्ने कुराहरू। सेल्फ क्वारेन्टाइनमा रहँदा सकेसम्म अर्डर गरेको खाना खानु हुँदैन। संक्रमित वा शङ्कास्पद बिरामीले प्रयोग गरेको सामग्री प्रयोग गर्नु हुँदैन। घर घरमा बेच्न ल्याएका सामान किन्ने वा पैसाको लेनदेन नगर्नु नै राम्रो हुन्छ। कोरोना संक्रमित वा शङ्कास्पद व्यक्तिको नजिक पर्नु हुँदैन। झ्याल डोका खोलेर बाहिर चियाउने वा निस्कनी गर्नु हुँदैन। प्रयोगहीन मास्क, पन्जा लगायतका वस्तु तत्काल जलाउनु पर्दछ। लगातार 7 घण्टाभन्दा बढी मास्क लगाउनु हुँदैन। वृद्ध, बालबालिका तथा गर्भवती महिला बस्ने कोठा अलग्गै पार्नु पर्दछ। घरभित्रैबाट ओल्लो पल्लो घरका छरछिमेकीसँग कुरा गर्दा 2 मिटरको दूरी बनाउनु पर्दछ। सेल्फ क्वारेन्टाइनमा रहँदा कुनै वस्तु वा सतह छुनु परे पन्जा लगाउनु पर्दछ। हवस् त, कोरोना अपडेट सम्बन्धी सामग्री आजलाई यति नै। कोरोना अपडेट सम्बन्धी हामी फेरि अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।